ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरे अब आजको फ्राइडेलाई हामीले अलिकति आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै अलिकति फिटनेसतिरको चर्चा गर्यौं र फिटनेसको कुरा किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि हेल्थ इज वेल्थ भन्ने कुरा हामी जहिले पनि भनिरहेको हुन्छौं तर यसलाई ब्यालेन्स गर्नको लागि हामीले हरेक दिनमा गर्ने गतिविधि कस्तो छ भन्ने कुरा पनि निकै महत्त्वपूर्ण छ तर त्यसको बारेमा कुरा गरिराख्दाखेरि फिटनेसको कुरा गरिराख्दाखेरि यस्ता धेरै नेपालको फिटनेस इन्डस्ट्री पनि कस्तो छ भन्ने कुरा बुझ्न निकै महत्त्वपूर्ण हुन्छ इन्टरनेशनली एकदमै राम्ररी चर्चित भइरहेको गोल्ड जिम्स अहिले नेपालमा पनि आइसकेको छ गोल्ड जिम नेपाल भनेर र आज हामीसँग जोडिदै हुनुहुन्छ यही गोल्ड जिम नेपालको फ्र्यान्चाइज म्यानेजर अदिश अमात्य उहाँलाई स्वागत गरौँ गुड मर्निङ नेपालमा नमस्ते स्वागत छ हजुरलाई गुड मर्निङ नेपालमा आरामै हुनुहुन्छ आज बिहानै टाइम दिनु भएको छ अफ कोर्स तपाईको त यु आर अ मर्निङ पर्सन अफ कोर्स यु आर इन्टु फिटनेस एकदमै मर्निङै हुन्छ सो यो गोल्ड जिम नेपाल भन्न साथै मलाई पनि इन्टरनेशनल पहिला आएको थियो because when we go and Google the first we get is बाहिरको फ्र्यान्चाइज सो यसलाई नेपालमा ल्याउनुको कारण यसको भिजन के थियो नेपालमा आउनको लागि चाहिँ गोल्ड जिम नेपाल हाम्रो अर्बिन राई भन्ने एकजना हुनुहुन्छ उहाँ चाहिँ इज द ओनर उहाँसँग कुरा गर्दाखेरि उहाँको भिजन चाहिँ नेपालमा एउटा प्रपर एउटा अलिकति ग्लोबली रिनाउन्ड फिटनेस जिम एउटा चाहिँ नेपालमा ल्याऊँ लेट्स नट जस्ट डु अनदर जिम भनेर त्यो चाहिँ गरौँ भनेर उहाँको सोच भएको भएर उहाँले चाहिँ फ्र्यान्चाइजी सिन्स हि लिभ्स इन अमेरिका अनि उहाँको चाहिँ फ्र्यान्चाइजी नै ल्याउँला गोल्ड जिमै ल्याउँला भनेर उहाँको प्लान भएको भएर गोल्ड जिम यता नेपालमा आइपुग्यो हो with that comes a lot of professionalism lot of exactly because there is a pressure international franchisee भन्दा साथै you have to maintain that standard as well so यो standard नेपालमा जस्तै नर्मली हाम्रो चाहिँ फ्र्यान्चाइज आउन साथै there are certain criteria standards which needs to be followed so त्यो चाहिँ कस्तो छ बाहिरसँगको हेर्दाखेरि हाम्रोमा चाहिँ अब ट्रेनर्सहरु सर्टिफाइड मात्र नभएर अलि प्रपरली नलेज हुनु पर्यो हैन सर्टिफिकेसन इज एकदम एउटा बेसिक कुरा हो जस्तो लाग्छ मलाई पर्सनली चाहिँ सो त्यसमा चाहिँ अलि एक्सपिरियन्स पर्सनालिटी हैन कस्तो छ अनि प्रोफेसनल कस्तो छ त्यो हेर्नुपर्यो त्यो साथसाथै हाम्रो इक्विपमेन्ट्सहरु कान्ट बी अ जेनेरिक इक्विपमेन्ट हुन मिल्दैन गोल्ड जिम नेपालमा चाहिँ हामीले एउटा सर्टन यो ब्रान्डको इक्विपमेन्ट्स ल्याउनुपर्छ भनेर हामीले चाहिँ मेट्रिक्स भन्ने एकदम ग्लोबली भेरी पपुलर इक्विपमेन्ट ल्याउँछौँ जसको कारण के भन्दाखेरि इक्विपमेन्ट भनेको अब हुन त उचाल्ने फलामै हो तर कति सेफर हुन सक्छ भन्ने कुरा चाहिँ मैले पनि एज दिस इज माई फर्स्ट टाइम युजिङ सच अ ग्रेट इक्विपमेन्ट हियर अनि त्यसले फरक चाहिँ पर्दो रहेछ हजुर सो यु आर योरसेल्फ यु आर अ फिटनेस ट्रेनर एज वेल सो तपाईँ आफै एउटा फिटनेस ट्रेनर भइसकेपछि द इक्विपमेन्ट्स यु सेट कि आफै डिफरेन्स आइरहेको छ त्यो कतिको डिफरेन्स फिल हुँदो रहेछ फ्र्यान्चाइजी द्याट कम्स इन्टरनेसनली र जुन चाहिँ नेपालबाट लिड भएर गरिरहेको हुन्छ कतिको डिफरेन्स फिल गर्नुहुँदो रहेछ सो इन्टरनेसनल स्ट्यान्डर्ड्सले अझै बेटर गर्छ कि हामीले आफ्नै तरिकाले गर्दाखेरि बेटर हुन्छ त्यो चाहिँ के कस्तो हुन्छ इन्टरनेसनल स्ट्यान्डर्ड्सले जुन गाइडलाइन्सबाट हामीले परफर्म गर्छौँ त्यो गाइडलाइन्सको हिसाबले ल्याउने इक्विपमेन्ट्सले चाहिँ डेफिनेटली अलि फरक चाहिँ पर्दो रहेछ इन द सेन्स हामीलाई पनि बिकज वी आर एफिलिएटेड विथ एन इन्टरनेसनल ब्रान्ड हामी नै अलिकति मोर सिरियस टुवर्ड्स आवर जब होइन अलिकति ल हामीले त यो रिप्रेजेन्टिङ अ ग्लोबल फ्र्यान्चाइज द्याट इज अराउन्ड द वर्ल्ड होइन थाउजन्ड्स होइन थाउजन्ड्स मध्येमा हामी यो नेपालमा दिस इज आवर फर्स्ट ट्राई होपफुली इन द फ्युचर मोर पनि आउँछ अब इक्विपमेन्ट्सको मात्रै कुरा गरौँ जस्तो मेट्रिक्स ल्याउँदाखेरि पनि हामीले जुन मुभमेन्ट्सहरू मैले गर्छु जुन एक्सर्साइजहरू मैले गर्छु त्यो कति सेफर छ म इन्जुरी फ्री छु मेन होइन युजुअली इन्जुरी नहुनेमा चाहिँ धेरै हेल्प गर्दो रहेछ एन्ड स्पेसली डिफ्रेन्ट एज ग्रुपले गर्न पायो क्या इभन इफ यु डोन्ट नो हाउ टु वर्क आउट इभन इफ यु यङ गाय एन्ड ओल्ड पर्सन होइन एनी वान क्यान कम एन्ड डु इट त्यसमा एउटा गाइडलाइन्स त्यो मसिनमै हुन्छ होइन अनि सिकाउने मान्छेलाई सिकाउन सजिलो हैन मेनली चाहिँ मलाई लागेको चाहिँ एउटा सेफ्टी इज अ बिग एक्ज्याक्टली आई थिंक व्हेन वी आर भेरी कन्सियस अबाउट आवर हेल्थ अनि भइराख्दाखेरि वेयर वी गो वेयर वी आर स्पेन्डिङ मनी शुड अल्सो टेक केयर अफ आवर हेल्थ एज वेल नि त किनकि हामीले जहिले पनि बिकज पीपल आर यु आर टेकिङ पिपल्स ट्रस्ट त्यो ट्रस्ट इज गोइङ टु चेन्ज इन आवर फिजिकल वेलबिङ हाम्रो मेन्टल वेलबिङमै चेन्ज भइरहन्छ सो एभ्रिथिङलाई यति डिटेलिङसँग हेर्नु भनेको एउटा कस्टमर पोइन्टबाट हेर्ने भने द्याट इज अफ कोर्स एउटा एडिसनल पोइन्ट नै हुन्छ तर ओभरअल नेपालको फिटनेस इन्डस्ट्रीकै कुरा गर्ने हो भने डु यु फेल द्याट नेसेसरी यसको नेसेसिटी छ नेपालमा किनकि देयर इज सो मेनी फिटनेस ग्रोइङ इन नेपाल लाइक every corner or every street you leave there is a fitness center. So how competitive or how is the fitness industry situation in Nepal? Competitive, exactly. Like you said, very competitive. I'll tell you where we are located, which is municipality ko Awas gate chhine bittikai you'll see us,
तर त्यसको 5 मिनटको नट इभन 5 मिनट्स म 5 मिनट्स अलि ओभर एक्जाजरेसन भयो 2 minutes को walking distance ma you'll find 2 other gyms equally popular right hopefully doing good also right so that is the level of competence like you said every corner अब म पुल्चोक तिर बस्छु त्यहाँ मेरो अझै त्यहाँ पनि 10-15 मिनेट को हिँड्ने डिस्टेन्स मा 3-4 वटा जिम त्यही छ a lot in पुल्चोक in fact हैन सो त्यो हिसाबले very competitive त एकदम कम्पिटिटिभ मार्केटै हो हाम्रो प्राइस सेन्सिटिभ मार्केट पनि हो हैन तर ग्रोइङ मार्केट त फर श्योर ग्रोइङ मार्केट स्पेशली आफ्टर कोभिड यस त्यसैले यति धेरै जिम खोला पनि होला सायद हैन अब डिपेन्ड्स कसले कस्तो गरिरहेछ इज अनदर कन्भर्सेसन बट डेफिनेटली अ इन्क्रिजिङली ग्रोइङ मार्केट आई टेल गिभ यु अ डेटा आई स्टडीड हामीले यो उसमा गर्दा नेपालको चाहिँ डेटा पाइन अनफर्चुनेटली हैन तर इन्डियाको डेटामा 0.3% मात्र मान्छे फिटनेसमा लागेको छ के व्हिच इज 5 मिलियन अब इन्डियाको पपुलेसन बिलियन्समा छ that's a number that's a huge number 0.3 हैन त के नै हो इन्डियाको लागि अब इमेजिन हाम्रोमा कति होला हैन हामी अब विल प्रोबब्ली हामी 82 मा 3 करोड जनसंख्या कट्छौं भनेर आछ न्यूजमा 3 करोडमा आई डोन्ट थिंक धेरै 10 लाख पनि जान्दैन होला अराउन्ड द कन्ट्री मलाई लाग्दैन अब हाम्रोमा नै हामीले कति मार्केटिङ गर्छौं हैन sadly a lot of young people are not in the country so young people छैनन् त्यसको लागि त्यो एउटा मान्छे नै छैन त्यहाँ हैन but aside of that it's a growing market because a lot of people are still learning getting into it त्यसको भ्यालु बुझिरहेछ किन गर्नुपर्छ बुझिरहेछ अब that comes to us as gym where हामीले के कुरा प्रमोट गरिरहेछौं त हामीले मेम्बरशिप मात्र प्रमोट चाहिन्छ मेम्बरशिप मात्र ल्याउँ भनेर पनि यो त साच्चै माइन्डसेटै चेन्ज गर्नु पर्छ सो एक्ज्याक्टली व्हाट यु आर टेलिङ इज फिटनेसमा आएर जिममा मेम्बरशिप लिनु भन्दा अगाडि फर्स्ट पिपल नीड टु अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ इट लाइक अवेयर गर्नुपर्ने बिकज पहिला अवेयर गर्ने अनि अवेयर गरेपछि बल्ल यु कन्भर्ट देम टु क्लाइन्ट्स सो इट्स अ लङ जर्नी सो एज यु जस्ट मेन्सन अबाउट कि यसको भ्याल्यु बुझ्नु पर्ने छ यसको अवेयरनेस अझै पनि फिजिकल फिटनेसलाई लिएर कम छ हाम्रो आम घरमा पनि कस्तो कुराकानी हुन्छ भने आदिशी कस्तो हुन्छ भने एभ्रीवन सेज कि टाइमै छैन कहाँ फिटनेसलाई गइरहन्छ 1 घण्टा 2 घण्टा जिममा देऊ पैसा सकौ नो के को लागि भन्दा आफै थाक्नको लागि भन्ने कुराहरू इट्स अ भेरी कमन काइन्ड अफ थिङ्स वी से हामी टाइम छैन भ्याइँदैन भनेर हामी भन्छौँ सो यो रिजन जस्टिफाइड हो टु नट कम टु जिम हाउ यु ट्याकल दिस माइन्डसेट म चाहिँ there's a math to it हैन एउटा छ first thing it's so sad that you can't give even 1 hour of a day to yourself it's very sad I don't know how busy you are हैन busy भनेको त अब प्रायोरिटी को कुरा हो है मलाई त त्यस्तो लाग्छ 1 hour is 4% of our day हैन हामी 8 घण्टा सुत्छौं 16 घण्टा काम गर्छौं जनरली एउटा हेल्दी पर्सपेक्टिभमा हैन 8 घण्टा सुत्नुपर्छ 16 घण्टा बाँकी भयो त्यसमा काम गर्यो हैन त्यसमा 1 घण्टा हो स्टिल 15 आवर्स and 15 hours a long time हैन 8 घण्टाको काम हुन्छ ल त्यसमा पनि अब we work for 8 hours we have a lot of time के अब how you use your day is how you manage your time के अब त्यसमा मेरो लागि त अवेयरनेसको कुरा गर्दा that's why हामी as a global franchise we just don't sit inside the gym हामी corporateहरुमा जान्छौं हामी IT जहाँ चाहिँ we feel need we collaborate with schools tell them aware them कि किन जरुरी छ झनै अहिलेको डे एन्ड एज त टाइमको कुरा गर्दा त टाइम भनेको त 24 घण्टै हो सबैसँग त्यो 24 घण्टामा कसरी युटिलाइज गर्नुहुन्छ आई मिन हामीले के गर्यो भने फिटनेस इन्डस्ट्रीमा कस्तो भयो भने एक्सरसाइज भनेको 2-3 घण्टा गर्नुपर्छ भने तपाईको लागि एक्सरसाइजको भ्याल्यु अर्कै होला हैन मेरो लागि अर्कै होला एन्ड एभ्री डे पनि आउनुपर्छ भन्ने छ नि त सो त्यो हो त एभ्री डे आउनुपर्छ जिम अब फिटनेस भनेको एब्स एन्ड उ होइन के फिटनेस भनेको हेल्दी बडी डज नट इन फ्याक्ट एब्स इज आई मिन इट्स नट अब बडी बिल्डर्सहरु हेर्दा कति बिचराहरु कति दुःख गर्दा त्यो बनाउनु पर्छ हैन तर फिटनेस भनेको त आफ्नो बडी मुभ हुने अलि एक्सरसाइज गर्ने 3 दिन गर्दा नि पुगिहाल्यो हैन तर हामीसँग त्यति गर्ने पनि फुर्सद छैन सो सैडेस्ट पार्ट सो आई थिंक त्यो चाहिँ हामी अलिकति चाहिँ आफुलाई क्वेशन गर्नुपर्ने यो चाहिँ माइन्डसेट हो हाम्रो यो चाहिँ क्वेशन गर्नुपर्ने you have 4% in the day या you have 4% आफ्नो 4% आफुलाई पनि दिन सकिरा छैन भने हामी के चाहिँ पाइरा छौं भन्ने कुरा पनि इट्स भेरी फिलोसफिकल थॉट एज वेल बट हजुरलाई मैले यसमा अझै एड गरे बिकज अफ अहिले वी हेभ अ भेरी awful habit of scrolling like social media I'm scrolling a lot अनि मेरोमा त whenever we scroll there is like certain diet plans coming there's a घरै बसी नै how can you lose weight अनि how you can look slim and trim so यो slim हुनु नै fit हुनु भन्ने एउटा कन्सेप्ट चाहिँ हाम्रो समाजमा एकदमै धेरै छ के slim हुनु भनेको नै fit हुनु हो त एकदमै होइन so what is how we define it के जब चाहिँ हामी aesthetic value of fitness बाट we
go over it, yes, that's when actually health र fitness को बारेमा we're actually talking about it. Aesthetics भने त अब तपाईँ genetically अर्कै होला, म genetically अर्कै होला, तपाईको जिउ र मेरो जिउ फरक होला, or just compare yourself with a woman or compare myself with a man. Someone with my height, my weight can look completely different, हैन? And slim हुनु भनेको यो एउटा obsession हो जस्तो लाग्छ, requirement त होइन for sure, हैन? There are a lot of people who come and tell me I need to lose 10 kgs भनेर भन्छ, and my question to them is how do you know you need to lose 10 kgs, हैन? How do you know? थाहै छ कसरी मलाई थाहा छैन मलाई कति लुज गर्नुपर्छ. I don't know म कुन height र weight मा I feel at my best. त्यो त figure out गर्ने it's a journey, it's there's no absolute data to it के त्यो यति नै हुनुपर्छ. Slim, as long as you're feeling healthy, as long as you're not overtired, there's a एउटा cues-हरु छ के, rather than body कस्तो देख्छ भन्दा पनि body always tells you if you're healthy or not, हैन? अब त्यो आफुले बुझ्छ कि बुझ्दैन भन्ने नै. So what are the things that we are like normally women हरुमा चाहिँ if I'm slim I'm beautiful हुन्छ, men हरुमा if I'm bulking I have muscles then I am strong भन्ने यो narrative पनि छ के. And for that हामीले food हरुको supplements हरु लिरा हुन्छौं, कति धेरै चीज गरेर हुन्छौं without even taking expert advice. यस्तो challenges हरुबाट चाहिँ हामी कसरी बाहिर आउने होला, किनभने normally चाहिँ supplements हरुलाई हामीले पैसा दिएन या हामीले त्यता spend गरेन भने चाहिँ ला मेरो body बन्दैन भनेर पहिला नै हामी join गर्नु भन्दा गरे यस्तो खाली mindsetले पनि हामीले चाहिँ join गर्न खोज्दैनौ के, because it is going to be a expensive journey भनेर. Do you agree with this? I think expensive is an interesting thing that I come across almost every day, हैन? हजुरले अब we go around, restaurant is a big culture in Nepal, हैन? I enjoy food, but how much do we spend in a restaurant? We go to good restaurants. Yes, exactly. Only the Kathmandu restaurants, but 2,000-3,000 is such a normal bill by Vaisakh. But there are gyms that cost you monthly 2,000. Still, where we are on the expensive side, probably. But you generally say Friday night, which is a common thing in our country. Clubbing is a common part of our culture. How much do we spend? At least 5,000 to 10,000. I mean, त्यो त मैले lower side मा भने होला, हैन? That is not even our gym membership को, हैन? उसमा भयो हैन, expensive को गर्नु. तर अनि dietary उसमा गर्दा मैले पनि त्यही सोच्थे कि when I started I thought oh एकदम expensive supplements and I tried everything, हैन? But then I realized that I don't need everything, हैन? I just need protein supplement, which is debatable पनि छ, एकदम popular पनि छ, लिनु पनि पर्छ, म लिन्छु every day, I take it twice a day, but that is a supplement. Supplement को काम food लाई supplement गर्ने मात्र हो के, food को alternative चाहिँ होइन त्यो, definitely त्यसैले लिनु पर्यो. That is such a bit, you पनि highlighted, I mean normal चाहिँ food नखाएर supplements खायो भने it will balance भन्छ. So you are saying कि it's a supplement, it's not an alternative. We need to have our food, we need to have our protein, we need to have our carbs. तर supplement को importance चाहिँ कतिको हुन्छ भन्ने कुरा चाहिँ हामीलाई हाम्रो ट्रेनरले या हाम्रो एक्सपर्ट्सहरुले नै भन्नुहुन्छ, राइट? सप्लिमेन्ट भनेको मैले रेकमेन्ड गर्ने, म रेकमेन्ड गर्छु, इट्स नट दैट मैले सप्लिमेन्ट खानु हुँदैन भनेको चाहिँ हैन. अफ कोर्स मैले रेकमेन्ड गर्छु, मैले धेरै जनालाई खाऊ भन्छु, तर मैले उहाँको लाइफस्टाइल हेरेर भन्छु के. I see them, I train a lot of people who are very busy, हैन? I know how hard it is for them to take out 1 hour in their day from their work, which is again a huge priority for everybody. तर त्यसमा पनि 1 घण्टा निकाल्नु उहाँहरुलाई धेरै च्यालेन्जेस हो, खाना पाइरा हुँदैन. त्यसैले मैले न्यूट्रिसन पुगोस् न त. Protein is a big important thing in our body. Protein भनेको म every day किचकिच गरेर आउँछु सबैलाई protein is the word I use the most probably in the day, right? So तर supplement होइन क्या त्यो protein, whey protein खानुस् अथवा चिकन खानुस्, फिश खानुस्, रेड मीट खानुस्, त्यसबाट पनि आउँछ प्रोटिन. भेजिटेरियन हुनुहुन्छ भने टोफु खानुस्, सोयाबिन खानुस्, सोया प्रोडक्ट्सहरु खानुस्. There's a lot of things you can. प्रोटिन भनेको रिक्वायरमेन्ट पुग्नु पर्यो, तपाईको बडीको हाइट, वेट सबै चेक गरेर, हैन? त्यसको अनुसारले ट्रेनर्सहरुले एउटा रेकमेन्ड गर्छ कि तपाईलाई से 100 ग्राम प्रोटिन चाहिन्छ इन अ डे. अब त्यो 100 ग्राम तपाईले वेबाट लिनुस्, चिकनबाट लिनुस्, जेसबाट लिनुस्, हैन? भ्याउँदैन वेबाट लिनुस्, किन लिनु जरुरी छ. केसबाट भन्दा पनि हाम्रो सबसे हाम्रो नेपाली खाना एकदमै ब्यालेन्स डाइट हो भनेर भन्छ नि, एकदमै ब्यालेन्स डाइट हो. तर हाम्रो पोर्सन खाने पोर्सन चाहिँ यसको बारेमा इलाबोरेट गरिदिनु, बिकज समटाइम्स चाहिँ हाम्रोमा के हुन्छ भने लट्स अफ हाम्रो घरमा चाहिँ यदि इफ यु हेभ अ स्टमक, इफ यु हेभ लाइक एउटा राम्रो पेट छ भने इट्स गोइङ टु प्रुभ दैट यु हेभ अ ह्यापी लाइफ भन्ने एउटा कन्सेप्ट छ. अनि तर
त्यो घरमा सबैजनाले कन्ज्युम गर्ने फुड भनेको दाल भात तरकारी नै हो सो यो दाल भात तरकारी हामीलाई खाना न हो कि हामीलाई खाना नजाने हो कि के हो यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने किनकि एभ्रीबडी सेज कि हाम्रो नेपाली दाल भात इज अ भेरी ब्यालेन्स फुड बट स्टिल वी आर गेनिङ लट्स अफ वेट लाइक एक्सेसिभ हामीलाई एकदम प्रब्लम्सहरू भइरहेको हुन्छ सो त्यो के हो खाना नजानेरै हो नजानेकै भन्छु म होइन आई थिङ्क एन्सियन्ट टाइम्समा हाम्रो थट प्रोसेस चाहिँ एकदम राम्रो थियो हामीले जहाँ जसरी डायटहरू प्लान गराएको छ जे कुराको लागि जस्तो क्वाटी खानेदेखि लिएर धेरै कुराहरू होइन त्यस अ रिजन फर इट अब म त्यसमा आज आइएम जस्ट लुकिङ अप म एकदम इन्ट्रेस्ट लागेको कुरा हो यसमा म हेर्दै गर्छु किन चाहिँ वाइ डु वी इट वाट वी इट टुडे भनेर भन्छु तर अब कमिङ टु वाट वी इट नाउ दाल भात फेमस एभ्री डे फुड पोर्सन मिलेन क्या त्यसमा मेरो हिसाबले होइन मैले पनि आई वाज अल्सो द सेम इन द सेम बोट होइन म पनि भात धेरै खाने चलन छ तर भात खानु हुँदैन भन्ने कुरा चाहिँ म एकदम एब्सोल्युटली डिसएग्री गर्छु होइन कस्तो मान्छेले खानुहुन्छ र हुँदैन भन्ने बेग्लै कुराले भन्छ हाम्रो एउटा प्लेटमा राख्दाखेरि म एकदम सजिलो तरिकाले कसरी पोर्सन रङ छ र कसरी राइट गर्न मिल्छ भनिदिन्छु हामीले प्लेटलाई गोलो प्लेटलाई हेर्दाखेरि हाम्रोमा के हुन्छ अब इफ यु अहिले गर्दाखेरि थकाली नै खाना जाँदाखेरि वी हेभ अ ह्युज बोल अफ राइस देन वी हेभ स्मल चङ्क्स अफ भेजिटेबल्स अराउन्ड इट अनि एउटा कचौरामा चिकन हुन्छ होइन तर सबैभन्दा पोर्सन राइसको हुन्छ होइन तर यसमा चाहिँ के भयो भने हामीले कार्ब्स धेरै खायौँ म्याक्रोन्युट्रियन्ट्समा गर्दा प्रोटिन फ्याट्स र कार्ब्समा हेर्दाखेरि हामीले कार्ब्स बढी खाइदियौँ होइन तर हाम्रो बडीको रिक्वायरमेन्ट फर लन्जिटिभिटी इज प्रोटिन होइन फ्याट पनि चाहिन्छ कार्ब पनि चाहिन्छ तर प्रोटिन एब्सोल्युट हुन्छ अनि हामीलाई फाइबर्स आयो विच कम्स फ्रम ग्रिन भेजिटेबल्स युजली होइन गाजर साजर अथवा सागहरू ब्रोकोलीहरूबाट आउँछ हाम्रोमा हुनुपर्ने चाहिँ भेजिटेबलको पोर्सन भातभन्दा धेरै हुनुपर्ने होइन अनि त्यसपछि आफ्टर भेजिटेबल कम्स चिकन एन्ड देन द स्मलेस्ट पोर्सन सुड बी राइस द्याट्स हाउ आई इट होइन अनि अनफर्चुनेटली हामी अलिकति डामाडोल भयो क्या बिकज हामीले त्यही भएर पनि यो किन हामीले फुडसँग जोडी पनि रहने दर्शकहरूलाई महत्त्वपूर्ण हुनसक्छ किनभने फिजिकली हामी एकदमै आफूलाई एक्सर्साइज गरेर त्यही पनि हाम्रो किन चेन्जेस आइरहेको छैन भन्ने कुरा चाहिँ फुडको डायटले पनि भनिरहन्छ सो त्यसको ब्यालेन्स नै त हो नि हामीले फिजिकली चाहिँ एकदमै आएर एक्सर्साइज गरिरहेको छौँ अनि बडी मिलिरहेको छैन अनि कम एन्ड कम्प्लेन कि यत्रो टाइमदेखि एक्सर्साइज गरिरहेको छु वेयर माई मनी इज गोइङ भनेर भन्दा यो मनी इज गोइङ अल अन फुड भन्ने कुरालाई चाहिँ हामीले अलिक हाइलाइट पनि गर्नुपर्ने हुन्छ त्यही भएर तपाईँले भने जस्तो यो एकदमै ब्यालेन्स फुड खानको लागि हामीले अलिकति तरिका जुन मिलिरहेको छ नि तरिका मिलाउनलाई चाहिँ कसरी बनाउने किनकि वेन देयर इज स्याटरडे स्पेसली हेर्नु न स्याटरडे हरेकको घरमा मासु पाक्नै पर्छ र मासु जति पाके पनि भात धेरै नै हुनुपर्छ सो यो हाम्रो ह्याबिट भइसकेको छ यस्तो चिजबाट कसरी बाहिर आउने हामीले चाहिँ हामीले अलिकति कस्तो भयो भने प्रेसर दियो जस्तो लाग्छ कि हजुर मोटाउनलाई त एक महिना धेरै खाएर मोटाएको होइन नि त वर्षौँ धेरै खाएर मोटाएको हुन्छ वी फर्गेट द्याट के तर हामीलाई घट्ने बेला चाहिँ एकै महिनामा घटाउनु पर्ने मनमा चाहिँ अब यो घटिहाल्यो भन्ने हुन्छ विच इज एक महिनामा त अब अलिकति पोसिबल नहोला हेल्दी वेमा है मैले भनेको तर जति टाइम मोटाउनलाई लाग्यो त्योभन्दा थोरै टाइममा इफ यु मेक यर डाइट इजियर त्यो चाहिँ सजिलो हुनसक्छ हामीले प्र्याक्टिस गर्नुपर्ने मोडरेसन हो क्या शनिबार भात धेरै खाएर मोटाइहाल्ने पनि होइन खानु न के भयो त अनलेस अब तपाईँ डायबेटिक हुनुहुन्छ I am all for cheat days. Okay, that's lovely. So Saturday I go out because I enjoy eating. I enjoy trying food, and I go out Saturday. I eat a lot of things. A lot of things that as a trainer, I shouldn't be eating. But that's what I promote. I don't promote. As a trainer, I don't promote a certain type of body. I promote a healthy lifestyle. I want you to be working out from day to day till the end of your life, I'd say. तपाईं 90 हुँदा पनि गर्न सक्नु पर्ने. It has to be as normal as brushing your teeth. Okay? That's what I always tell. This is my line I use for everybody. It has to be as normal as doing your morning brushing your teeth. त्यति नर्मल हुनु पर्यो के हजुर एकदम नर्मली यो हामीले गर्नुपर्छ भन्दा एउटा कस्तो पनि विश्वास के छ भन्दाखेरि एक्सट्रीम डाइटिङमा या सर्टकट फिटनेस प्लान्सहरुमा डु यु बिलिभ इन दिस और नट नो इफ देयर इज अ डाइट प्लान or it's अब जस्तो keto diet भनेर आयो or any popular diet म चाहिँ बिलिभ गर्दिन हैन म त के पनि बिलिभ गर्दिन I am not disregarding anything but I don't believe it also because your diet and internet and a generalized diet cannot be your diet
अहिले त हामी जनरलाइज डाइटै हेरिरहेको छौँ बिकज सोसियल मिडियामा एकजनाको देख्छौँ उहाँको वक गरेर देख्यो एन्ड वी स्टार्ट प्र्याक्टिसिङ द्याट सो त्यो एक्सट्रिम पनि हुनसक्छ त्यो किटो पनि हुनसक्छ या एनी सर्टकट डाइट प्लान्स एक्ज्याक्टली सो मेनी डाइट प्लान्स यसले कति हजार्डर्स हुनसक्छ हाम्रो हेल्थलाई तपाईँले भने जस्तो कार्ब्स अब किटोमै भनौँ किटो इज बेसिकली लेमन टर्म्समा किनभने म नै इनडेप्थ जानै खोजिनँ होइन किटो मैले ट्राई नगरेँ नि होइन त्यो वाज व्हेन आई वाज अन माई अर्ली 20s मैले किटो ट्राई पनि गरेँ त मलाई एकदम रिङ्गटा लाग्यो त्यसले होइन एन्ड देन के भयो भने माई बडी वाज डिमान्डिङ फुड सो आई वेन्ट देन मेरो त त्यसपछि त मेरो डायट त कहाँ हो मैले त टन्नै खाएर झन् बिग्रियो कि तर किटोमा बेसिकली अब कुरा गर्दाखेरि कार्बोहाइड्रेट्स हामीले खाँदैनौँ होइन युजली कार्बोहाइड्रेट्स तर कार्बोहाइड्रेट्स सो इम्पोर्टेन्ट फर यर बडी इट्स इम्पोर्टेन्ट फर यर ब्रेन फर्गेट अबाउट एनिथिङ एल्स होइन इट्स इम्पोर्टेन्ट फर यर ब्रेन के तपाईँलाई फङ्सन गर्न सोच्न त्यसले भात सात खाएर हामीलाई अलमल फिल भए जस्तो हुन्छ दिनमा भात खाएन भने पुग्दैन नि त्यो हुन्छ एक्चुली ट्रु कि किनभने त्यो कार्ब्स इज सो मच इम्पोर्टेन्ट फर यर बडी के हो अब हाउ मच कार्ब्स that's a different conversation again. Oh yeah. But carbs are important. So we need to take our expert advice rather than being expert ourselves with our body. कहिलेकाहीँ चाहिँ हाम्रो एक्सपर्टको हेल्प मात्रै लिन सक्यौँ भने पनि हामीले चाहिँ हाम्रो लाइफलाई अलिक सजिलो बनाउँछौँ अप्ठ्यारो बनाउनको सट्टा पनि सजिलो बनाऊ 1 महिनामा नै 10 केजी घटाउने भने अनहेल्दी जुन हामीले चाहिँ आफ्नो लागि गोल्स दिइरहेको हुन्छौँ त्यसको बारेमा एकचोटि फेरि पनि मनन गरौँ भन्ने हाम्रो दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ र यसको बारेमा अझै चर्चा गर्नलाई यसमा छलफल गर्नलाई हामी हजुरलाई भेट्छौँ यो छोटो ब्रेक पछि ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा ब्रेकमा जानु अघि हामीले धेरैवटा आयामहरू फिजिकल फिटनेसलाई ध्यानमा के राख्नुपर्छ भन्ने कुराहरू गरिरहेको छौँ र चर्चा गर्न आज हामीसँग हुनुहुन्छ गोल्जिन नेपाल फ्रेन्चाइज म्यानेजर आदिश अमात्य अदिश हामीले अलिकति फुडको पनि कुरा गऱ्यौँ फिजिकल वेलबिङको कुरा गऱ्यौँ कसरी हजुर एउटा स्ट्यान्डर्ड्स बनाइरहनु भएको छ यो सबैको कुरा गरिराख्दाखेरि एज मच एज आवर फिजिकल वेलबिङ इज इम्पोर्टेन्ट मेन्टल वेलबिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हजुर यु रन एन्ड यु रन अ जिम त्यहाँ कति धेरैजना व्यक्तिहरू हुन्छ नट ओन्ली your clients but also your team members lots of people so while maintaining physical fitness how do you promote mental well-being pani firstly thank you for asking this question mental well-being ko barema chai not a lot has been talked about just like not enough I'd say not enough yes so exercise or mental well-being is a very interesting and important thing I think whatever just to depression let's talk about something that's common these days depression diagnosed hoस् नहोस् हैन तर इट्स very common in our day and age अहिले त्यसको लागि एक्सरसाइज भनेको एक्सरसाइज रिलिजेस डोपामिन सेरोटोनिन that directly तपाईको this data where confidence हैन immediate तपाईले एउटा डेटा छ where तपाईले एक्सरसाइज गरेको 2 hours हैन you are more focused than any time of the day. Yes. So I wanted to feel focused. I worked out in the morning and I came here. And it happens. Before I train someone, mentally you're stressed from life, work, whatever. But when I train, there's a huge difference. And mental well-being, I have met people, I have people in the family that go through depression, just like exercise help. तपाईको जुन डोपामिन रिलिजेसहरु हुन्छ त्यसले डाइरेक्टली नै उ गर्छ यु फिल मोर कन्फिडेन्ट बनाउँछ द्याट्स द ओन्ली टाइम अघि हामीले कुरा गर्यौं नि अबाउट द 4% तपाईले एउटा सेल्फ लभ को फर्स्ट स्टेप हो जस्तो लाग्छ के अनि वन्स यु लर्न हाउ टु लभ योरसेल्फ without anyone else's gratification I think that's where you've started your journey in a proper mental well-being just like which comes from exercise exactly I think हामीले एउटा फिजिकल एक्सरसाइजमा हामीले चाहिँ झन् थाक्छु एक्सरसाइज गरेपछि थाकिन्छ दिनभरि अल्छी लाग्छ भन्ने सोच्छौं I think that is also a mindset right भनेपछि तपाईले धेरै एक्सरसाइज गर्नुभयो तपाईलाई जरुरतै छैन धेरै जरुरत पनि छैन इट्स जस्ट एभ्रीथिङ इज अ ब्यालेन्स तर हामीले हरेक चीजलाई चाहिँ आई थिंक अगेन व्हाट्सएप युनिभर्सिटीबाट पढेर हामीले लाइफलाई इम्प्लिमेन्ट गर्छौं बट लाइफ डजन्ट वर्क्स लाइक दैट फिजिकल स्ट्रेन्थले हामीलाई एउटा कन्फिडेन्स दिन्छ व्हिच हेल्प्स इन मेन्टल वेलबिङ र फुडले हामीलाई त्यो फिजिकल स्ट्रेन्थलाई म्यानेज गर्न हेल्प दिन्छ सो एभ्रीथिङ इज इन्टरसेक्ट एभ्रीथिङ इज प्यारलल तर हामीले प्रायोरिटी गर्न नसकिराख्दाखेरि चाहिँ फिटनेसलाई एउटा फिटनेस जसले यति धेरै आयाममा छुइरहेको यसलाई सस्टेनेबल बनाउनको लागि चाहिँ हजुरहरुलाई चाहिँ कति अझै मान्छेले यसको भ्याल्यु बुझ्नलाई अझै कति टाइम लाग्छ जस्तो लाग्छ धेरै टाइम लाग्छ I asked this question के किनभने I meet a lot of
parents sometimes होइन आफ्नो बच्चाहरू लिएर आउँछ अनि because you've worked in this industry and I've seen depression एकदम very closely in my life, so I know when someone is feeling uncomfortable and I wouldn't say I know, but I get a sense of it कि something is about anxiety हुन सक्छ like के हुन सक्छ होइन. But and our job, and that I think what comes with an international franchise is our job is to ask our clients whether you're personal training host, no-host, generally anybody who's a member, how are you feeling? And when I generally ask how are you feeling, I'm actually asking you how are you feeling. So my way is 1 to 10 how do you feel today, Vanni, is my question. So that you don't have to explain what it is, but if you tell me you're a 5, then I know that something is okay, you're not at your best, Vanni, right? And there are a lot of parents, which is so sad, that मैले कति सोध्न खोजेको मैले खोताल्नु त भएन, कोट्याउनु भएन. I ask a lot of parents that are you sure भनेर सोध्छु के, but they're not comfortable speaking about these kind of things के, which is अब each to their own. But I think I don't know, तपाईँलाई ज्वरो आए बेला लजाउनु हुँदैन, ज्वरो आयो भन्न, अब डिप्रेसन भए बेला किन लजाउने, it's as normal के. Lots of mental issues को बारेमा हामी अझै पनि सोसाइटीमा चाहिँ त्यसको बारेमा कुरा गर्दाखेरि everybody is going to judge us भन्ने एउटा फियरले गर्दा नै होला सायद we don't talk about it. But यो तपाईहरुले चाहिँ प्रमोट गर्न खोजिरहनु भएको छ that let's talk about our mindset, let's talk about what we are feeling before starting doing something भन्ने, that's very important के. That is what is sustainability मेरो हिसाबमा पनि, अनि त्यसले एउटा sustainable fitnessलाई पनि प्रमोट गर्छ. While doing यति धेरै एउटा चीज हजुरहरूले चाहिँ एउटा क्लाइन्टको लाइफलाई, आफ्नो टिमको लाइफलाई, एभ्रीबडीको लाइफलाई चाहिँ एउटा वेल बिङसँग जोडेर सहज बनाइराख्दाखेरि चाहिँ इट्स एन्ड अफ द डे यु आर इन अ इन्डस्ट्री द्याट स्पिक्स अफ अन्टरप्रेन्योरशिप. र अन्टरप्रेन्योरशिप गरिराख्दाखेरि एउटा अन्टरप्रेन्योर बनाउनलाई नेपालमा धेरैवटा च्यालेन्ज त छ नै, तर वाइल यु आर ब्रिङिङ द ग्लोबल फ्रेन्चाइज नेपालमा त्यो चाहिँ कतिको च्यालेन्जिङ छ. इम्पोर्ट तपाईँहरूको इक्विपमेन्ट्सहरू इन्टरनेसनल स्ट्यान्डर्ड छ, सो अफकोर्स दे आर इम्पोर्टेड होइन, एक्सपोर्ट गर्नु पनि पर्यो होला. सो यो सबै गर्दाखेरि चाहिँ कति सहज वातावरण छ नेपालमा चाहिँ एउटा इन्डस्ट्री, यो इन्डस्ट्रीमा चाहिँ रन गर्नको लागि चाहिँ. I'll just give you an example. Like you said, a lot of things that we want to bring हैन, हामीले बाहिरबाट ल्याउँछौँ हैन, because that's the standard we want to keep हैन. हामी बाहेक हामीले ल्याउने equipments probably हैन, I know for sure that hotels only have it, and these are very international, again franchise hotels or Marriott हैन, which is a bigger challenge for us because एक त करै यति धेरै छ हैन. मलाई ओनरले भन्नुभएको थियो कसैको जिमै खोल्छ होला हामीले कर तिरेको इक्विपमेन्टको कर तिरेकोले भनेर भन्दै हुनुहुन्थ्यो, which is अब एक हिसाबले हामीले गर्यौं तर कति गाह्रो छ. अब त्यसलाई we have to make sure that the business is running हैन, sustainable business होस्. अब passion एउटा ठाउँमा छ तर if that's not giving money to pay bills, अनि passion, there's a very good line I've read that passion doesn't give you money भनेर भन्छ के. If you want to make money, don't go in a passion driven business भनेर भन्छ sadly. But still we want to do it, we want to push our boundaries हैन. त्यसको लागि करै भनौँ हैन, अब ल मानौँ कर पनि तिर्न हामी रेडी. अब हामीले खोल्न खोजेको 2001 मा खोल्यो 2022 मा हैन, सामान आइपुगेन टाइममा, धेरै च्यालेन्जेसहरु हुन्छ के. प्रोसेस कहाँ गएर अड्किन्छ. गभर्नमेन्ट टुवर्ड्स द फिटनेस इन्डस्ट्री एज अ बिजनेसमा कतिको एजुकेसन या अवेयरनेस छैन जस्तो लाग्छ तपाईलाई? गभर्नमेन्टको उसमा चाहिँ यो एउटा गभर्नमेन्टलाई त त्यति इन्ट्रेस्ट भएको सब्जेक्ट हो त जस्तो लाग्दैन मलाई हैन. वी हेभ आवर ट्रेनर एकजना हुनुहुन्छ, हि वन इन्डियामा गएर एउटा मसलमेनिया भन्ने कम्पिटिसन जित्नु भएको थियो किशोर कार्की, विच इज अ ग्रेट के अरे एउटा अचिभमेन्ट के. जितेर आएपछि उहाँलाई भ्याल्यु पाउनु भयो के, उहाँले जित्न अगाडि nobody cares. And that same comes with the government पनि. हामीले कसरी चाहिँ यो माहौल बनाइदिन सक्छौं, किनकि अगेन हामी नेपालको आर्थिक अवस्था राम्रो बनाउनु पर्छ भनेर लागिराख्दाखेरि कति धेरै इन्डस्ट्रीजहरु छ जसले रेकग्नाइजेसन नै पाएन, तर ग्लोबली यो इन्डस्ट्रीजहरु कस्तोसँग बुम गरिरहेछ. सो हामीले चाहिँ कहिले प्रायोरिटाइज गर्ने भन्ने कुरा पनि आउँछ पक्कै पनि. सो यो लामो जर्नीमा हजुरले सुरु गरिसक्नु भएको यात्रा छ, यसमा धेरै जना तपाईहरुको हामीले अघि कति धेरै तस्बिरहरु पनि दर्शकहरूले पनि हेर्नुभयो. सो यसमा यति धेरै चिजहरू गरिराख्दाखेरि चाहिँ हाम्रो लगभग अब कार्यक्रमको अन्तिममा आए चाहिँ दर्शकहरू जो चाहिँ तपाईँलाई हेरिरहनु भएको छ, फिट हुनु मन लाग्छ तर थाहा छैन कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने दर्शकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? म चाहिँ एउटा जिमको मेम्बरसिप चाहिँ लिइहाल्नु भन्छु होइन. होइन यस्तो हो कि म अहिले अब जति ठुलो कुरा गरे पनि there's a time when I also struggled होइन, going to the gym, being consistent होइन. जिमको मेम्बरसिप लिनु भन्छु म होइन.
ट्रेनर्सले भनेको सुन्नु भन्छु म अर्को कुरा हैन अनि त्यो भन्दा पनि बढी चाहिँ कन्सिस्टेन्सीमा फोकस गर्नु भन्छु के मोटिभेसनले त तपाईलाई जिमसम्म पुर्याउला एक दिनको छाक मिलाउला कन्सिस्टेन्सी कम्स विथ डिसिप्लिन के त्यो कन्सिस्टेन्सी एभ्री डे जानु न डोन्ट प्रेसर योरसेल्फ इन्टु गोइङ 2 आवर्स के अनि अ लट अफ पिपल टेल मी दैट जस्तो I've been working out averagely I work out 250 days 252 days 260 days in a year and that I've been doing for 5 years and then there was a time when my life was completely different where ma utne time aile it was my sutne time पहिला हैन मैले कन्सिस्टेन्सी वाज अ ह्युज स्ट्रगल हैन बट मैले कहिले पनि आफूलाई चाहिँ म 2 घण्टा जिम गरेर आउँछु म 1.5 घण्टा गरेर आउँछु भने म आज त्यहाँसम्म पुग्छु हैन म त्यहाँसम्म पुग्छु लेट्स सी व्हाट ह्यापन्स देयर हैन म आज ल मलाई I want to have a burger I'm very desperately wanting a burger today then I'll allow myself that burger but I'll stick to the burger I'll not have the coke हैन so त्यो एउटा डिसिप्लिन हुन्छ that comes with discipline see there's not a magic pill that you can pop and then हुँदैन त्यो त तपाई जानी हो हैन अब एक दिन जाने प्रेसर नदिने हो आफुलाई and don't plan your entire month म अब एक वर्षै जान्छु त्यस्तो सोच्नु भएन हैन let me just plan a week or just a tomorrow हैन म आज यो टाइममा जान्छु and just stick to that and that comes with that's why new year is also coming र धेरै जनाको resolution चाहिँ हामी जिम जाने फिटनेस बन्ने भइराख्दाखेरि त्यति प्रेसर पनि लिनु भएन लाइक जस्ट सुरु गरौँ पहिला पुगेपछि के हुन्छ हेरौँ भने तर बानी पार्नु पर्छ it's a long journey हैन and you learn so much throughout it's a long journey it's not something you want to it's not a bodybuilding competition that it's not a competition it's a competition with yourself and you have to do it forever. With love and kindness. Yeah, with love and kindness. And that's where mental health comes. Be kind to yourself. आज गएर खुट्टा दुखाएरै आउनु पर्दैन दुख्न जरुरी छैन मैले किन सोर्नेस पेन एन्ड गेन भन्ने is a lost concept it's not that it's just go enjoy हैन know what you're doing do it right in the right way ask your trainers what to do and that's so you have given us so many pro tips like how to start a day and how to just do basic things जसले चाहिँ हाम्रो लाइफलाई चेन्ज ट्रान्सफर्म नै गर्न सक्छ र यो सबै हामीले आज तपाईले दिनुभएको यो टिप्सको लागि आज आएर बिहानै हामीलाई टाइम दिनुभएको छ लिभिङ बिहाइन्ड योर क्लाइन्ट्स टुडे त्यसको लागि धेरै धेरै थ्यांक यू सो मच फर जोइनिङ अस टुडे थ्यांक यू सो मच र आज हामीले पक्कै पनि आफ्नो फ्राइडेलाई विशेष बनाउनलाई अब धेरै जनाले नयाँ वर्षको सुरुवात गर्नलाई पनि म फिटनेस तिर लाग्छु भन्ने प्लान बनाइराख्दाखेरि अब तपाईलाई थाहा भइसक्यो कतातिर जाने कसको एक्सपर्टिज लिने भनेर गोल्ड जिम नेपाल छँदैछ तपाईले त्यहाँबाट पनि गएर चाहिँ एक्सपर्ट्सहरुको एडभाइस लिएर आफ्नो बडीलाई कसरी राइट तरिकाले अघि लिएर जान सक्नुहुन्छ आफ्नो फिजिकल मेन्टल वेलबिङलाई प्रमोट गर्नु भन्ने हामी जहिले गुड मर्निङ नेपालमा हजुरहरूलाई अनुरोध पनि गर्छौं र फ्राइडे तपाईको स्वास्थ्यको लागि भन्ने यो एपिसोड सँगसँगै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ भोलि हामी शनिबार एक दिन बिदामा हुन्छौं आउँदैनौं तर आइतबार फेरि पनि हजुरहरुसँग देश विदेशका खबरहरु लिएर फेरि पनि जोडिन्छौं अहिले भने हामीलाई बिदा दिनु होला तर हेर्दै गर्नु होला कान्तिपुर टेलिभिजन धन्यवाद नमस्ते